झन्डै 2600 वर्ष अगाडि शाक्यमुनि बुद्ध जन्मिएको लुम्बिनीको यो ठाउँ। उनले ज्ञान प्राप्त गरे र उनले प्राप्त गरेको ज्ञानलाई विश्वको कतिपय मान्छेले अहिले बुद्ध धर्मको रूपमा अनुकरण गरेका छन्। लुम्बिनीको विकासका लागि भनेर आजभन्दा 35 वर्ष अगाडि एउटा गुरु योजना बनेको थियो। अहिले आएर सरकारले फेरि माओवादी अध्यक्ष प्रचण्डको संयोजकत्वमा उच्च स्तरीय लुम्बिनी विकास राष्ट्रिय निर्देशक समिति पनि बनाएको छ। लुम्बिनीका विकासका लागि योजना समितिहरू त बन्छन्, तर खास विकास चाहिँ किन हुन नसकेको होला? साझा सवालको बहस लुम्बिनीबाट। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। लुम्बिनीको विकासका लागि एसिया पेसिफिक एक्सचेन्ज एन्ड कोअपरेसन फाउन्डेसन एपेकले करिब 2.5 खर्ब रुपियाँ लगानी गर्ने समाचार कहिले आउँछ त कहिले हराउँछ। माओवादी अध्यक्ष प्रचण्ड एकजना उपाध्यक्ष रहेको उक्त संस्थाको महत्त्वाकाङ्क्षी योजना जस्तै विभिन्न देश र विभिन्न संस्थाहरूले लुम्बिनीमा करोडौँ रुपियाँ लगानी गर्ने पनि खबरहरू बेला बेला आइरहन्छन्। के लुम्बिनी पनि मुस्लिमहरूको मक्का मदिना र क्रिस्चियनहरूको भ्याटिकन सिटी जस्तै बन्छ त? आजको सासवाल हामी बुद्ध जन्मेको स्थल लुम्बिनीमा रेकर्ड गर्दैछौँ। यो सासवालमा हामीसँग हुनुहुन्छ संस्कृति मन्त्री गोपाल किराँती, पूर्व संस्कृति मन्त्री एवं लुम्बिनी विकास राष्ट्रिय निर्देशक समितिका सदस्य डाक्टर मिनेन्द्र रिजाल र अन्तर्राष्ट्रिय बौद्ध समाजका अध्यक्ष भिक्षु मैत्री, अनि लुम्बिनीसँग सम्बन्धित बौद्ध भिक्षुहरू, यहाँका स्थानीय बासिन्दा र केही पर्यटन व्यवसायी गरी करिब 70 जना यो कार्यक्रममा छलफलका लागि सहभागिता छ। यहाँ सबैलाई म आजको सहसवालमा पुनः स्वागत गर्दै छलफल अगाडि बढाउँ। मन्त्रीज्यू, म तपाईँबाटै सुरुवात गरौँ है। तपाईँ कतिपल्ट आउनुभयो लुम्बिनी अहिलेसम्म? पहिलोचोटि मन्त्री हुँदा 4 पटक, यसपटक 3 पटक भयो। डाक्टर मिनेन्द्र रिजाल, अब संस्कृति मन्त्रीले त पशुपति लगायत देशका अरू पनि धार्मिक अनुष्ठानहरू त्यस्तो विषयलाई हेर्नुपर्छ क्यारे, संस्कृति मन्त्रीको कुन प्राथमिकतामा पर्छ लुम्बिनी चाहिँ? मलाई लाग्छ पहिलो प्राथमिकतामै पर्छ। पशुपति भन्दा पनि मन्त्रीका हैसियतमा गर्ने काममा पशुपतिभन्दा प्राथमिकतामा पर्छ। अब दुईवटा स्थलको महत्त्वका बारेमा मैले दाजिरहेको छैन। लुम्बिनीसँग गाँसिएका थुप्रो मुलुकका मानिसहरू छन्। पशुपतिसँग गाँसिएको जनसङ्ख्या त ठुलै छ, तर थुप्रो मुलुक छैनन्। त्यसले गर्दाखेरि पनि कामको हिसाबले, व्यवस्थापकीय जिम्मेवारीको हिसाबले लुम्बिनीका प्रति बढी प्राथमिकता रह्यो। भनेपछि तपाईँ संस्कृति मन्त्री हुनुभयो गोपाल किराँती अहिले हुनुभन्दा अगाडि, तपाईँ चाहिँ लुम्बिनी धेरै आउनुभयो कि पशुपति धेरै जानुभयो त? अब जीवनभरिको कुरा गर्नुहुन्छ भने पशुपति नै धेरै गएको छु। हिन्दू धर्म मन्त्रीको हिसाबले चाहिँ हिन्दू धर्मावलम्बी पनि भएको कारणले मन्त्रीको हिसाबले भन्नुहुन्छ भने 20 महिना मन्त्री रहँदाखेरि करिब 35 पटक जति म लुम्बिनीमा आएँ। भनेपछि भिक्षु मैत्री, अब राजनीतिक नेताहरूले त भन्नुभयो मन्त्रीको हिसाबले पहिलो प्राथमिकता लुम्बिनी पर्छ भनेर, प्राथमिकता दिए जस्तो लाग्छ? मन्त्रीज्यूहरू कार्यक्रम हुने बेलामा आउनुहुन्थ्यो र मिरेन रिजालजी त सायद धेरै पटक आउनुभयो, मलाई पनि थाहा छ। अरू मन्त्रीहरू चाहिँ? अरू मन्त्री कमै मात्र मैले देखेँ, मैले 20 वर्ष यहाँ बसेको अनुभवमा। साँच्ची मन्त्रीहरूको चिन्ता लुम्बिनीको विकास गरौँ भन्ने हुन्छ कि कसरी फाइदा लिउँ भन्ने हुन्छ, त्यो पनि राजनीतिक हिसाबले? म एकजना भिक्षु भएको नाताले मलाई अब राजनीतिसँग त्यति सम्बन्ध छैन, र लुम्बिनीको बारेमा धेरै प्रचार हुन्छन् तर कुनै काम लुम्बिनीमा भएको मैले देखेको छैन। हुन त सबभन्दा पहिलो त लोकदर्शन दाई यहाँ विकास समितिको अध्यक्ष हुनुभयो, उहाँले 11 गाउँलाई हटाएर अधिग्रहण गराएर यो ठाउँमा मास्टर प्लान बनाउने काम गर्नुभयो। उहाँले धेरै आशा लोकल मान्छेहरूलाई दिएका थिए, तर त्यो अनुसार कुनै पनि काम भएन। मतलब दुर्गति अहिले लुम्बिनीले भोगिरहेको छ। लुम्बिनीको विकासको लागि राजनीतिक संलग्नताको कुरा मा तपाईँले केही शङ्का पनि देखाउनु भयो। गोपाल किराँतीज्यू, तपाईँ मन्त्री भएपछि त
तपाईँले एउटा उच्चस्तरीय लुम्बिनी विकासको निर्देशक समिति बनाउनु भयो, जसको संयोजक तपाईँकै पार्टी अध्यक्ष प्रचण्डलाई राख्नुभयो लुम्बिनीको विकासका लागि भनेर। उहाँ कहिले मलेसिया, कहिले चिन त कहिले न्युयोर्क पनि पुग्नुभयो। अब यसो हेर्दा नि तपाईँ किराँतको छोरो, किराँतीहरू प्रकृति पूजक हुन्छन्, धर्मनिरपेक्ष भन्दै हिँड्ने तपाईँको पार्टी माओवादी र तपाईँको पार्टी अध्यक्ष तपाईँ आफै पनि, अहिले लुम्बिनीको विकासमा किन यसरी लाग्नु भएको? पहिलो कुरो, मेरो हकमा म धर्मनिरपेक्षतावादी विचार राख्दछु। दोस्रो कुरो, 65 सालमा हामी संस्कृति मन्त्री र लुम्बिनी विकास कोषको अध्यक्ष हुँदा हामीले एउटा बैठकबाट यो रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्लाका सबै भूभागहरूलाई मिलाएर एकीकृत बृहत्तर लुम्बिनी गुरु योजना निर्माण गर्ने निर्णय गरेका थियौँ। त्यस लगत्तै राजनीतिक परिवर्तन भयो र चाहिँ हामी सरकारबाट पछि हट्यौँ र त्यसको दुईवटा मलाई सोध्न मन लागेको छ, तपाईँहरू धर्मनिरपेक्ष भन्दै हिँड्ने पार्टीले लुम्बिनीलाई चेपेर किन हिँडेको होला? विश्व शान्तिको दार्शनिक सिद्धार्थ गौतम बुद्ध, साक्यमुनि बुद्धको जन्म लुम्बिनीमा भएको छ र त्यो नेपालमा पर्दछ। विश्व शान्तिको निम्ति हामी योगदान पुर्याउन सक्दछौँ। भनेपछि अर्को दस वर्ष द्वन्द्वमा जुन जानुभयो र झन्डै 14,000 नेपालीको रगत बग्यो, त्यो पश्चाताप गर्नलाई अहिले चाहिँ लुम्बिनी र बुद्ध बोक्नु हो? मलाई त्यस्तो लाग्दैन। इतिहासको निर्माण रगत नबगेको छैन। जहाँसम्म बुद्धको र बुद्ध दर्शनको विषय छ, यसलाई समयमा मानिसहरूले ग्रहण नगरेको हुनाले समस्या पर्यो कि भन्न हामी सक्दछौँ। भारतमा चाहिँ सम्राट अशोकको इतिहास के थियो र पछि उहाँ कसरी बुद्धिस्ट, त्यो होइन। धर्मको दृष्टिकोणले म धर्मनिरपेक्षतावादी हुँ, प्रचण्ड कमरेड चाहिँ धर्मनिरपेक्षतावादी हुनुहुन्छ। सबै धर्मावलम्बीप्रति हाम्रो समान दृष्टिकोण छ र लुम्बिनीको माध्यमबाट विश्व शान्तिको सेवा गर्ने र लुम्बिनीको साथसाथै नेपालको पनि विकास गर्ने उद्देश्यले चाहिँ, भनेपछि खास उद्देश्य धर्मको विस्तार हो कि पर्यटनको विस्तार हो कि अरू नै केही हो? नेपाली शान्तिको प्रक्रियालाई निष्कर्षमा पुर्याउने हामी भनिरहेका छौँ। यसको चाहिँ अर्थ विश्व शान्तिको निम्ति सेवा गर्ने भन्ने पनि हुनसक्छ, त्यसरी हामी यसलाई बुझ्छौँ। डाक्टर मिनेन्द्र जाल, तपाईँ पनि प्रचण्डसँगै बानकीमुन संयुक्त राष्ट्रसङ्घका महासचिवलाई भेट्न न्युयोर्क पुग्नुभयो। माओवादी पार्टी र त्यसका अध्यक्ष प्रचण्ड किन अहिले बुद्धको पछि लाग्या होला? उहाँको बारेमा धेरै अनुमान गर्नु उचित हुन्न। गोपाल किराती मन्त्रीज्यू हुनुहुन्छ, प्रचण्डजीलाई धेरै जान्नुहुन्छ। लुम्बिनी बारेमा सबै मन्त्रीहरूलाई मलाई के लाग्छ भने, मन्त्री हुने बित्तिकै यत्रो समयसम्म केही पनि हुन सकेन, तुरुन्त केही गरिहालौँ भन्ने लाग्छ। त्यो क्रममा मैले केही सम्पर्कहरू स्थापित गरेँ। त्यो सम्पर्क स्थापित गरेपछि संयुक्त राष्ट्रसङ्घका महासचिव बानकीमुनसँग भेटघाटको कुरा भयो। 2011 जनवरीमा कुराकानी गरेपछि उहाँले अभिरुचि देखाउनु भयो। उहाँकी आमा बुद्ध धर्मावलम्बी हुनुहुन्छ। महासचिव भइसकेपछि आमालाई उहाँले सोद्धाखेरि, मैले के गर्न सक्छु तपाईँलाई आमा भन्दाखेरि, आमाले लुम्बिनीका बारेमा, बुद्धका बारेमा उहाँको जिम्मेवारी सम्झाएर त्यो गर्न सक्यो भने मेरा लागि केही गरिदिया हुन्छ भनेर उहाँलाई भन्नुभयो। बानकीमुन आफै, म पहिलो पटक उहाँलाई भेट्न जाँदा र दोस्रो पटक प्रचण्डजीसँग भेट्न जाँदाखेरि पनि, पहिलो एसियाका महासचिव उत्थानले त्यति ठुलो काम लुम्बिनीका लागि गर्नुभयो, म दोस्रो एसियाको महासचिव हुँ, मैले लुम्बिनीका लागि केही गर्नुपर्छ भन्ने मलाई छ भनेर उहाँले भन्नुभयो। त्यो क्रममा अनि लाग्यो कि साँच्चै अब यो गुरु योजना बनाएर यो तिनैवटा ठाउँलाई विकसित गऱ्यो भने यसलाई फेरि जोड्न सकिन्छ, बोधगया, सारनाथ, कुशीनगरसँग जोड्न सकिन्छ। त्यो अलिकति ठुलो, हाम्रो बुद्ध परिक्रमा भन्दा अलिकति ठुलो बुद्ध परिक्रमा हुन्छ, त्यतातर्फ बाटोमा जानुपर्छ भन्ने लाग्यो। त्यो बाटोमा जानका लागि अन्तर्राष्ट्रिय समितिलाई फेरि पुनर्जीवित गर्ने, संयुक्त राष्ट्रसङ्घको संलग्नता रहने, प्रचण्डलाई चाहिँ किन लिएर जानुभयो? त्यतिखेर अर्को एउटा कुरा के भन्नुभएको थियो भने, बानकीमुनले युनेस्को कि महाप्रबन्धक बुकोवाको पनि असाध्यै ठुलो अभिरुचि छ लुम्बिनीका बारेमा। बानकीमुन र म्याडम बुकोवा दुवैजना सँगै अगाडि आउने, उहाँहरू मै मन्त्री छँदा नै आउने कुरा गर्नुभएको थियो। त्यो क्रम अगाडि सजाएको थियो, म फर्केर आएँ, मन्त्री हटेँ, आएको केही दिनभित्रै 5-7 दिन पनि रहिनँ क्यारे। त्यस पछाडि मैले त्यस बेलाका प्रधानमन्त्री झलनाथ खनालजी र त्यस बेलाको सरकारका मानिसहरूलाई अनुरोध गरेँ कि एउटा नेपालको संस्कृति मन्त्रीले, मिनेन्द्र रिजालले होइन, अनुरोध गरेको छ, बानकीमुनले केही गर्छु भन्नुभएको छ, आउँछु भन्नुभएको छ, लुम्बिनीका लागि गर्न सकिन्छ, युनेस्को पनि सँगै हिँड्न तयार छ, गरौँ, एउटा समिति बनाउनुहोस् भनेर अनुरोध गरेँ। समिति बनाउने हामीले प्रतिबद्धता व्यक्त गरेको थियौँ, अन्तर्राष्ट्रिय समिति, राष्ट्रिय समिति र के भन्दाखेरि स्थानीय सचिवालय,
तिनवटा बनाउने प्रतिबद्धता व्यक्त गरेर यसलाई काम गरौँ भन्दाखेरि हुन्छ हुन्छ भन्नुभयो, त्यो बेला हुन सकेन। पछि नयाँ सरकार बन्यो, बाबुराम भट्टराईजी प्रधानमन्त्री बन्नुभयो, एकातर्फ यता प्रचण्डजीको एफेक्ट सम्बन्धी कुराहरू आइरहेको थियो, अनि प्रचण्डजीसँग यो विषयमा कुराकानी हुँदाखेरि प्रचण्डजीले पनि गुरु योजना बनाएर भोलि सबैलाई आउने वातावरण बनाउनुपर्छ, गुरु योजना बनाउनु प्रमुख काम हो भन्ने कुरामा उहाँले चित्त बुझाउनु भयो, मान्नुभयो, ल अगाडि सर्नुभयो। बाबुरामजीलाई भन्नुभयो, बाबुरामजी बानकीमुनसँग भेट्न जाँदाखेरि यो कुरा उठाउनुभयो, बाबुरामजीसँग असाध्यै राम्रोसँग बानकीमुनले भन्नुभयो यो कुरालाई अगाडि बढाउनुहोस् भनेर। फर्केर आएपछि समिति बन्यो, समिति बनेपछि प्रचण्डजीको साथ लागेर उहाँको नेतृत्वमा म गएँ, र त्यहाँ गएपछि त्यही पहिलेका कुराहरू थप अगाडि लिएर जाने कुरा भएको छ। मार्चमा बानकीमुन आउने, म्याडम बुकोबा आउने कुरा छ। प्रचण्डजीले यो बाटोमा जुन भिजिबिलिटी ल्याउनु भएको छ र जुन विचारमा म पहिलेदेखि प्रतिबद्ध छु र यस मुलुकका लागि उचित छ, त्यो बाटोमा अगाडि जानका लागि प्रचण्डजी संयोजक भएर जानु भएको कमिटीमा म बस्नु उचित हुन्छ भन्ने लागेर म बस्या हुँ। ए भनेपछि उहाँहरू क्रान्ति गर्नुहुन्छ कि भन्ने डर तपाईँहरूलाई थियो, बुद्धको बाटोमा लगाइदिनु भयो, सायद ढुक्क हुनुभयो होला होइन। गोपाल किरातीजी, त्यो एपेक भन्ने संस्था जसको उपाध्यक्ष प्रचण्ड पनि हुनुहुन्छ, त्यो संस्थालाई 2.5 खर्ब लगानी गर्ने भनेको थियो, कहिलेबाट लगानी गर्छ साँच्ची? त्यो एपेक भन्ने संस्थाको पदाधिकारीलाई म मन्त्री हुनासाथ मैले पत्र लेखेको थिएँ, लुम्बिनीको विकासमा लगानी गर्ने चासो देखाएकोमा हामी खुसी व्यक्त गर्छौँ, तर नेपालको नियम कानुन जो नेपालको छ त्यो अनुसार तपाईँले आफ्नो संस्थालाई यहाँ दर्ता गर्ने वा आबद्धता गर्ने आवश्यकता हुन्छ, त्यसको निम्ति तपाईँ नेपाल आउनुहोस् भनेर चाहिँ मैले उहाँलाई भनेको थिएँ, र उहाँले त्यसको जवाफ पनि लेख्नुभएको थियो। मैले यसो सामान्य जानकारी पाएअनुसार भर्खरै उहाँ काठमाडौँ आएर फर्किनुभयो भन्ने मैले बुझेको छु। ए, तपाईँको पार्टी अध्यक्षलाई भेट्नु भएन त्यस भए? त्यो के गर्नुभयो, यो चिनिया महोत्सवको त्यसमा 2.5 खर्ब रुपियाँ आउने भयो, कहिले र कति रकम उहाँहरू लुम्बिनीको विकासमा लगानी गर्नुहुन्छ त्यसको यकिन जानकारी अहिलेसम्म मलाई भइ नसकेको हुनाले त्यस विषयमा मलाई भन्न जरुरी थाले। एपेकको विश्वसनीयताको बारेमा मान्छेले एकदम धेरै प्रश्नहरू उठाए, तपाईँलाई भित्रैदेखि चाहिँ आउँछ कि आउँदैन होला, आउँछ भन्ने विश्वास छ? म अध्ययन गरिरहेको छु कि प्रचण्ड त्यसको सहअध्यक्ष हुनुहुन्छ र अरू पनि अब छन् भन्ने चाहिँ त्यहाँ बुझिएको छ, र त्यसले चाहिँ नि पहिलो कुरा पैसो ल्याउँछ ल्याउँदैन, लगानी गर्छ गर्दैन भन्दा पनि कि नेपालको विकासको मामिलामा निर्णय गर्नुपर्दाखेरि नेपालको सरकारलाई जानकारी हुनुपर्दछ, र पछिल्लो क्रममा उहाँहरू स्वतन्त्र हुनुहुन्छ, लगानी गर्नको निम्ति नियम कानुन पालन गर्नुपर्छ, र त्यसको निम्ति उहाँहरूले चाहिँ यहाँको कानुनअनुसार आफ्नो संस्थालाई आबद्धता समाज कल्याण परिषदमा गर्नुपर्दछ, र मलाई लाग्छ थुप्रै चाहिँ नै संसारमा त्यस्ता संस्थाहरू छन् जसले यहाँ सहयोग गर्न चाहन्छन्, त्यसमध्ये एउटा एपेक फाउन्डेसन हो भन्ने लाग्दछ, र कति लगानी गर्छ त्यो चाहिँ अहिले भन्न सकिन्न। अब यो बिहानै जस्तो देखिन्छ दिन त मध्य भइसकेको छ, तराईमा एकदम धेरै हुस्सु लागिरहेको छ। मायादेवीको मन्दिरको अगाडि पोखरीको छेउमा पिपलको रुख मुनि कार्यक्रम तयार पार्दैछौँ। यहाँ चाहिँ केही दिन अगाडि भिक्षुहरूको ठुलो सम्मेलन नै भएर छ, त्यसले गर्दा ध्वजा पताकाले रङ्गिएको छ यो ठाउँ अझै पनि। म सहभागीहरूको प्रतिक्रिया लिन्छु, राजनीतिक दलहरूको संलग्नता वा नेताहरूको संलग्नता र लुम्बिनीको विकास गर्छु भनेर सरकारले अनि नेताहरूले नै भनिरहँदा तपाईँहरूलाई चाहिँ के लागिरहेको छ? मेरो नाम डाक्टर नरेन्द्र कुमार मल्लिक हो, घर मेरो चाहिँ यहीँ लुम्बिनी बजारमा थियो, जुन कि अधिग्रहण गएर हामी अर्को बजार महिलवार भन्ने ठाउँमा छु, र म अन्तर्राष्ट्रिय बौद्ध समाजमा कार्यरत छु, म त्यसको सदस्य सचिव पनि हो। मेरो पूर्व मन्त्रीजीसित र अहिलेको वर्तमान मन्त्रीसित दुवैजनासित मेरो एक एकवटा प्रश्न छ। के होला प्रश्न? पूर्व मन्त्रीसित यो प्रश्न छ कि लास्ट टाइम उहाँ जब बुद्ध जयन्तीको उपलक्ष्यमा लुम्बिनीमा आउनुभएको थियो, त्यो बेला उहाँले एउटा कुरा के गर्नुभयो कि यहाँका मुस्लिमहरूले जुन लुम्बिनीलाई जग्गा प्रदान गरे त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु, र आवश्यकता पर्नेछ र त्यो जग्गा अधिग्रहण पनि हामी गर्छौँ र त्यसमा मुस्लिमहरूले हामीलाई सहयोग गर्छन्। यो प्रश्न पूर्व मन्त्रीजीलाई जान्छ कि फेरि जग्गा अधिग्रहण गर्ने उहाँले विचार गर्नुभएको थियो कि त्यो गलतै भन्नुभएको थियो कि, यो उहाँलाई प्रश्न हो मेरो। वर्तमान मन्त्रीलाई तपाईँको प्रश्न चाहिँ? वर्तमान मन्त्रीजीलाई प्रश्न यो जान्छ कि लुम्बिनीको मात्रै विकास भएर लुम्बिनीको विकास हुन्छ कि यो एरियाको स्थानीय व्यक्तिहरूको पनि विकास हुनु पर्यो,
यहाँ गाउँ गाउँका व्यक्तिहरू यस्तो छन् कि उनीहरू आफ्नो औषधि उपचार पनि गराउन सक्दैनन्। मन्त्रीजीले भन्नुभयो म 35 पटक यहाँ आएँ, उहाँले भन्नुभयो म 4 पटक यहाँ आएँ। म सोध्न चाहन्छु दुवैजना मन्त्रीजीहरूसित कि 35 पटक के गर्न आउनुभयो त? कुनै लोकल एरियाको तपाईँले डेभलपमेन्टको बारेमा सोच्नुभयो त? जबसम्म लोकल मान्छेको तपाईँ विश्वास जित्न सक्नुहुन्न तबसम्म यो लुम्बिनीको विकास जिन्दगीमा पनि हुन सक्दैन। एकदम धन्यवाद, म तपाईँको प्रश्नको प्रतिक्रिया लिइहाल्छु, तर अर्को एकजना सहभागी यतापट्टि हात उठाउनु भएको जस्तो लाग्थ्यो है। नमस्ते, म प्रह्लाद यादव। पहिला म गोपाल किरातीजीसँग भन्छु, यो 1985 लुम्बिनीको जुन ट्रस्ट गठन भएको छ त्यो अहिलेसम्म कतिको चाहिँ लगानी यहाँ आएको छ, त्यसको पारदर्शी छ कि छैन? लुम्बिनी रोकेँ, अरू सहभागीहरू म महिला सहभागीको लिन्छु, तपाईँहरू प्रश्न सोध्नुहुन्छ यहाँनिर। म सौन्दर्य कला व्यवसाय सङ्घको वरिष्ठ उपाध्यक्ष एवं सिद्धार्थ नवउद्ध वाणी सङ्घको कार्य समितिको महिला सदस्य। लुम्बिनी विकास कोषमा स्थानीय महिलाहरूको पनि एउटा सहभागी गराउनु पर्यो, अनि दोस्रो गौतम बुद्ध विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाई शीघ्र कार्य सञ्चालन गर्नुपर्दछ, र लुम्बिनी वर्ष भ्रमणलाई भव्यताका साथ मनाउनु पर्दछ, र हाम्रो यस लुम्बिनीमा हाम्रो इन्डियाको जस्तो अक्षयधाम जस्तो यहाँ बनाउन पाएदेखि हाम्रो नेपालमा एउटा ठुलो पर्यटनहरू आउने सम्भावना हुन्थ्यो जस्तो मलाई लाग्दछ। धन्यवाद तपाईँको सुझाव र माका लागि एकदम धन्यवाद। लुम्बिनी भ्रमण वर्षको जुन कुरा छ म त्यो चाहिँ दोस्रो खण्डमा छलफल गर्नेछु, तपाईँले हात उठाउनु, म तपाईँको छोटो लिइहाल्छु अगाडि, यहाँ अगाडि हुनुहुन्छ। म महेन्द्र कुमार श्रेष्ठ, म सिद्धार्थ नगर उद्यमसँगको अध्यक्ष हुँ। मन्त्रीजीहरूले जुन कुरा अहिले भनिरहनु भएको छ तपाईँहरूले सहज नबनाएकै कारणले आज यो लुम्बिनी चाहिँ यो अवस्था कुरा असहज भइरहेछ उहाँहरूबाट। यो असहज भन्न खोजेको के हो भनेदेखि उहाँहरू राजनीतिक प्रेरित हुनुहुन्छ, वास्तवमा उहाँहरूको कमी कमजोरी के हो भनेदेखि लोकल इन्भल्भमेन्ट छैन, उहाँहरूले आफ्ना राजनीतिक पार्टीका कार्यकर्तालाई मात्रै पोस्ने काम गर्नुभएको छ एक कुरा। अर्को कुरा, आफ्ना कार्यकर्ताहरूलाई चाहिँ जागिर दिने र चाहिँ आफ्नै कार्यकर्तालाई चाहिँ समितिमा राख्ने मात्रै काम भइरहेछ। यदि उहाँहरूले चाहिँ यो सबै कुराहरू बाटो खुला गरिदिनु भयो भनेदेखि उहाँहरू सहयोग माग्नु विदेश जानु पर्दै पर्दैन। धन्यवाद। म मिनेन रिजाल, कस्तो लाग्यो त उहाँको सुझाव? तपाईँहरू सहयोग खोज्दै न्युयोर्क पुग्नुभयो तर कस्तुरी त तपाईँको नाभिमै छ अरे त। अतिरञ्जनाको कुरा नगरौँ, सबै चिज यहीँ छ, म यहीँ बसिरहन्छु, सबै चिज हुन्छ भन्ने कुरा मैले त पत्याउँदिनँ। तपाईँहरू बाँकीलाई पनि सुन्दाखेरि एकछिन रमाइलो लाग्यो होला, नपत्याउनुहोस्। बिना प्रयास आउन्न। राजनैतिक रूपमा के राजनैतिक पार्टीहरूको संलग्नता कति हुनुपर्छ हुनु हुँदैन भन्नेमा बहस हुन सक्ला, तपाईँको मेरो बिचमा इमान्दार असहमति पनि हुन सक्लान्। मलाई लाग्छ राजनीति गर्ने थलो होइन, तर राजनीतिबाट आएको सरकार, सरकारका संस्थाहरू भने ती व्यवस्थापनका लागि र बाहिरबाट त्यो सम्पर्क स्थापना गरेर सहज रूपमा कामहरूलाई अगाडि बढाउने संस्थाहरू हुन्, त्यसलाई त्यसै रूपमा लिनुभएको हुन्छ। तर उहाँहरूले भन्नुभएको स्थानीयको संलग्नता नहुने र तपाईँहरू आफ्नो कार्यकर्ता भर्ती गर्ने त सायद सत्य होला नि त। त्यसमा हेर्नुहोस्, तपाईँहरूसँग अनुरोध के गर्छु भन्दाखेरि सबैका पालामा हेर्नुहोस् कसको पालामा कति मान्छे भर्ती भयो, फेयर यस्तो राख्नुहोस्, के अरे एउटै पोखोमा हालेर यसले यति गरेर नभन्नुहोस्। अघि डाक्टर मल्लिकले उठाएको कुरामा मैले मेरो बेलामा भएको कुरा र अहिलेसम्म र भोलिका लागि पनि सम्बन्धित कुरा चाहिँ म भन्छु, अरू पनि जग्गा अधिग्रहण गर्नुपर्छ कि पर्दैन भने तपाईँ मलाई सोध्नुहुन्छ नि, अरू जग्गा अधिग्रहण गर्नुपर्छ। 25 वर्ग माइल भनेको त ठुलो एरिया हो, त्यो एरिया भएपछि स्कुल, कलेज, अस्पताल, के अरे धर्मशाला, के अरे मोनेस्ट्रीहरू सबै चिजहरू बन्ने हुन्छ। तर त्योसँग तपाईँले एउटा असाध्य गम्भीर संवेदनशील प्रश्न उठाउनु भएको छ, पहिले पनि अधिग्रहण गर्दाखेरि इस्लाम धर्मावलम्बी मुस्लिम समुदायको थुप्रो जग्गा यो ठाउँबाट गएको छ, अहिले पनि छेउका गाउँमा थुप्रो इस्लाम धर्मावलम्बीहरू हुनुहुन्छ। बुद्धको जन्मस्थलको विकास गर्ने क्रममा इस्लाम धर्मावलम्बीलाई जग्गा छोड्नुहोस् तपाईँहरू, बुद्धको यस्तो महत्त्वपूर्ण ठाउँ हो भनेर भन्दाखेरि हामीले उहाँहरूको जनजीविकाका लागि धेरै ठुलो परिवर्तन आउँछ भनेर प्रतिबद्धता व्यक्त गरेकै हो। आजसम्म त्यो हुन सकेको छ, म गाउँमा पनि गएको छु, यहाँ उहाँहरू 3-4 जनाको प्रश्नबाट महिलाको सहभागिता, यहाँको स्थानीय व्यक्तिहरूको सहभागिता र यहाँ छेउछाउका ग्रामीण मान्छेको जनजीविकामा कुनै पनि प्रभाव परेन भन्ने उहाँहरूको भनाइ असाध्यै ठिक हो। र लुम्बिनीको साँच्चै अर्थमा विकास गर्नका लागि यो 3 वर्ग माइल होइन 25 वर्ग माइल नै हुनुपर्छ, र 25 वर्ग माइलमा के अहिले जस्तो मोनेस्ट्रीहरू मात्रै बन्ने होइन कि, त्यतिखेर बन्दाखेरि चाहिँ के विश्व शान्ति सहरका रूपमा विकास गरौँ भनेर। मन्त्री गोपाल किरातीजी, सहभागीहरूले प्रश्न उठाउनुभयो स्थानीयको सहभागिता भएन वा कार्यकर्ता पोस्ने ठाउँ मात्रै भयो,
अझ पारदर्शिता त हुँदै भएन. त्योभन्दा अगाडि पनि जस्तो मिनेन्द्र जालले अघि भन्नुभयो, मैले त एकजना पनि भर्ती गरिनँ भन्ने जस्तो गरी उहाँले भन्न खोज्नुभयो. तपाईँ पारदर्शी बनाउन सक्नुहुन्छ यहाँको यति छ यो खर्च भइरहेछ भनेर? यसपटकको चौमासिक खर्च भएको छ सरकारी जो रकम छुटिएकोमा त्यसको लेखाजोखा मैले गोजीमा बोकेर हिँड्ने कुरा भएन. त्यस कारणले आवश्यकतामा त्यसको सार्वजनिक हुन्छ, त्यसको लेखाजोखा निष्कर्ष सार्वजनिक गरिन्छ. अर्को डाक्टर मल्लिकले जो प्रश्न उठाउनु भएको थियो उहाँको प्रश्न एकदम जायज छ. लुम्बिनीको मात्रै विकास गरेर हुँदैन, लुम्बिनीको विकास गर्नुपर्छ र त्यसको मात्रै गरेर नहुने हुनाले यो बृहत्तर लुम्बिनी विकास राष्ट्रिय निर्देशक समिति जो बनेको छ, रूपन्देही, नवलपरासी र चाहिँ यो कपिलवस्तु जिल्लालाई मिलाएर बृहत्तर लुम्बिनी विकासतिर हामी लाग्नुपर्दछ. त्यसै कारणले अर्को वरिपरिको जनसमुदायहरूको जीवन स्तर उकास्ने भनिएको थियो सुरुमा जमिन अधिग्रहण गर्दा, तर किन उक्सेन भन्ने सन्दर्भमा त्यो प्रश्नको जवाफ चाहिँ यो हुनसक्छ, युगले हामीलाई साथ दिएन. त्यस बेलाको शासन व्यवस्था, त्यसपछिको शासन व्यवस्था, यति बेलाको सङ्क्रमणकालीन स्थिति, त्यस कारणले हामी कसैले कसैलाई दोष दिनुभन्दा पनि हामी संविधान निर्माणको अन्तिम तयारीमा छौँ. संविधान निर्माण भइसकेपछि राजनीतिक स्थायित्व प्राप्त हुनेछ, त्यसबाट वरिपरिका जनसमुदायको जीवन स्तर र यहाँ नोकरी रोजगारीमा व्यवस्थापनको काम अवश्य हुनेछ. पूर्व मन्त्री रिजालजीले भन्नुभए जस्तै यसलाई विस्तृत र बृहत बनाउन जरुरी छ र जमिन अधिग्रहण गरेर मात्रै हुन्छ भन्ने प्रश्नमा त्यहाँ वरिपरिका जो जनसमुदायहरू हुनुहुन्छ उहाँहरूको उचित विकल्पको व्यवस्था गरेर हामीले त्यसो गर्नुपर्छ. अर्को दिदीले जो सुझाव दिनुभयो भ्रमण वर्षलाई व्यापक र प्रभावकारी बनाउन, यहाँ महिलाहरूलाई पनि यो बोर्डमा परिषदमा चाहिँ सहभागी गराउन भनेर भन्नुभयो, त्यसको निम्ति धन्यवाद छ. परिषदमा राख्नको निम्ति अहिले स्थान खाली नरहेको अवस्थाले म माफी चाहन्छु, हामी कोसिस गर्नेछौँ. अर्को कार्यकर्ता भर्ती गरेको भन्ने सन्दर्भमा कर्मचारीको रूपमा त मैले एकजना पनि भर्ती गर्न चाहिँ अब पाइएन भन्नुपर्छ. त्यो यहाँहरू चाहिँ खाली भएपछि त योग्यता अनुसारको हुन्छ. जुन अब उपाध्यक्ष, सदस्य, सचिव र योजना प्रमुख हो, योग्यता पुगेका उहाँहरूलाई चाहिँ नियुक्ति गरिएको हो, उहाँहरू राम्रै सेवा गर्दै हुनुहुन्छ. आज हामी सासवालमा लुम्बिनीको विकासका बारेमा र लुम्बिनी भ्रमण वर्ष 2012 बारेमा कुराकानी गर्दैछौँ. यो कार्यक्रम गौतम बुद्धको जन्मस्थल मायादेवी मन्दिरको नजिकै हामी तयार गरिराखेका छौँ. आज हामी सासवालमा लुम्बिनीको विकासका बारेमा र लुम्बिनी भ्रमण वर्ष 2012 बारेमा कुराकानी गर्दैछौँ. यो कार्यक्रम गौतम बुद्धको जन्मस्थल मायादेवी मन्दिरको नजिकै हामी तयार गरिराखेका छौँ. भिक्षु मैत्री, यो लुम्बिनीको विकासका लागि पहिला पनि दरबार नै लागेको थियो भनेर सुनिन्छ. अब अहिले राजनीतिक दल र नेताहरू लागेका छन् जस्तो देखिन्छ, उहाँहरूको इच्छा हो कि जस्तो देखिन्छ, विदेशबाट पनि अरबौँ सहयोग आएको भनेर बेला बेलामा सुन्न पाइन्छ. अहिले जुन काम गर्ने भनेर यहाँ रहनुभएका पूर्व मन्त्री र अहिलेका मन्त्रीहरूले भन्दै हुनुहुन्छ, तपाईँ कत्तिको विश्वस्त हुनुहुन्छ त्यो योजना उहाँहरूले गर्न खोज्नु भएको काम अनुसार होला भनेर यो लुम्बिनीको विकासका लागि? हामीले आशा गरौँ, भर नपरौँ, भर नपरौँ भन्ने हिसाबले जानुपर्छ. किनभने अहिलेसम्म हामीले जति पनि लुम्बिनीको विषयमा डिस्पुटेसनहरू हामी पाउँछौँ नि, 20 वर्षदेखि लुम्बिनीको एयरपोर्ट बन्छ भनेर मैले सुनिआएको, 116 सांसदहरूले सही गरेर पनि त्यसलाई पुरा गर्न सकेन. त्यसपछि आएर लुम्बिनी विकास 1-1.5 वर्षमै सम्पूर्ण हुन्छ भनेर कयौँ पटक भनियो, त्यो पनि भइएन. मूल्याङ्कनको हिसाब किताबको बारेमा विचार गर्दा पनि यो मायादेव मन्दिर जो भत्काइएको थियो 1993 पिपलको बोट काटेर, त्यो बेला जापान बुद्धिस्ट फेडरेसनले 3-3 महिनामा रिपोर्ट दिन्छु भनेर भत्काइएको थियो. त्यहाँ 15 च्याम्बर र मास्टर यो मार्को स्टोन एउटा देखाएर सबै रिपोर्टर उनीहरूले पचाइदिए, र जुन पिपल बोट थियो त्यो पिपल बोटको पनि पिर्खा बनाएर जापानमा $500 बेचियो. यो सबै कुरा सत्य कुरा हो है. त्यस कारणले मन्त्रीहरूले धेरै कुराहरू गर्नुहुन्छ, तर
त्यो कुराहरूमा पुराका पुरा विश्वास गर्न त सक्दैन। र जति पनि डिस्प्युटहरू आइरहेछन् एपेकको कुरा, युनिडोसँग मिलेर एपेकले लुम्बिनीमा $3 बिलियन खर्च गर्छ भनेर धेरै हल्ला आयो, त्यो निराधार भएर गयो। त्यसपछि आएर फेरि अहिले प्रचण्डजीको प्रबल इच्छा लुम्बिनीलाई विकास गर्ने भन्ने जुन देखाइएको छ, हुनसक्छ सायद अमेरिकाबाट रेड कर्नर नोटिसबाट बस्नको लागि आएको पनि हुनसक्छ, शान्तिको चाहना राखेको छु मैले भनेर, क्रान्ति मैले छोडिसकेँ, मैले शान्ति मात्र चाहेको छु अहिले भनेर भन्न खोजेको पनि हुनसक्छ। जे होस् हामीले लुम्बिनी विकासको आशा गरौँ र तीर्थस्थलको रूपमा हामीले विकास गर्न सकौँ, पर्यटन स्थलको रूपमा विकास गर्न सकौँ र यो पुरातात्विक स्थलको रूपमा विकास गर्न सकौँ, यही मेरो चाहना छ। अलिकति के थपौँ? ए हजुर, थप्नु छ यसमा। अहिले बृहत्तर लुम्बिनी विकास राष्ट्रिय निर्देशक समितिलाई सरकारले दिएको जिम्माको काम यो 3 जिल्लाहरूलाई मिलाएर गुरु योजना तयार गर्ने हो। हामीहरू अहिले तुरुन्तै लगानी खोज्नलाई दौडेर हिँडे चरण होइन। गुरु योजना त्यसरी बनाउँदै हुनुहुन्छ बृहत्तर, त्यो पनि 3 जिल्लालाई। योभन्दा अगाडि केन्जो टाँगेले 1978 एउटा गुरु योजना बनाएका थिए, अरू त्यस्ता योजनाहरू चाहिँ सधैँ बनाइरहने काम चाहिँ कहिले नगर्ने हो। के नारायणजी आउँदै थिए, त्यो 3 जिल्लालाई मिलाएर गर्ने गुरु योजना चाहिँ बनाउनु बाँकी छ, बनाएको छैन, 1.5 वर्ष लाग्छ होला जस्तो लाग्छ मेरो। पहिलाको योजना पुरा भएको हो 1978 3 वर्ग मिल यो क्षेत्रको योजना चाहिँ केन्जो टाङ्गेले बनाएको, झन्डै आधीभन्दा बढी अझ त्यो काम हुन बाँकी छ, आधीभन्दा बढी काम हुन बाँकी छ। फेरि नयाँ किन चाहियो? नयाँ त चाहियो किनकि यति मात्रै ठाउँले एउटा क्रिटिकल म्यास तयार भएन। हामीहरू यो केन्जो टाङ्गेको मास्टर प्लान अहिले 3 वर्ग माइलको छ, मोनास्ट्रीहरू बनायौँ, मोनास्ट्रीहरू बनाउँदै गएपछि के देख्यो भने बिल्डिङहरू यहाँ बन्यो, त्यसलाई आत्मसात्न सहभागीमा जान्छु। म विजय कुमार बनिया, म पर्यटन व्यवसायी लुम्बिनीको। म मन्त्रीजीहरूलाई यो लुम्बिनी विकासको ऐन उहाँहरू कतिचोटि पढ्नुभयो र विशेष उहाँहरूले नपढ्नु भएको जस्तो केही चिज फेला पार्नु होस् छ। उहाँ म यो प्रश्न मेरो किराँतीजीलाई, उहाँहरू चाहिँ गणतन्त्रवादी, तर यो कानुन चाहिँ भनेको त पञ्चायतकालमा हो, तर यो राणाकालीन छ, गठन प्रक्रिया नै चाहिँ राणाकालीन छ, मनोनित टिकेतन्त्र जहाँ जुन कि उहाँहरू उसको विरोधी हो, र नयाँ आउने संविधानमा यो संविधान बदलिन्छ कि बदलिँदैन यो ऐन। यहाँ दोस्रो पेजमा के छ भने लुम्बिनी विकास कोष चाहिँ नाफामूलक संस्था होइन, 3 नम्बरमा हेर्नुहोस् है। तर लुम्बिनी विकासको हरेक निर्णय फाइदा लिने पक्षमै हुन्छ, उदाहरणको लागि मन्दिरमा प्रवेश शुल्क पनि उहाँहरूले लगाउनु भएको थियो, हाम्रो काङ्ग्रेसी कार्यमन्त्री हुनुहुन्थ्यो दीप कुमार उपाध्यायजी, नेपाल हामी यहाँ पस्न परे पनि 10 रुपियाँ तिर्न पर्थ्यो। अहिले त छैन नि है? अहिले पनि छ, अहिले पनि बिचरा इन्डियाको मान्छे विदेशको मान्छे पनि उसलाई तिर्न पर्छ। र अर्को कुरो चाहिँ कोषको गठनमा चाहिँ अध्यक्ष चाहिँ मन्त्री हुने र सबै चाहिँ त्यसपछिको क ख ग ङ जसम्म चाहिँ सबै मनोनित हुने। र हाम्रो मन्त्रीजीले के भन्नुभयो, हाम्रो हामीले मनोनित गरेको व्यक्तिहरू चाहिँ राम्रोसँग काम गरेछन् र योग्य छन्। उहाँहरूको योग्यता के छ? यसमा योग्यता चाहिँ छैन। यसमा 3 नम्बर पेज यहाँ देखाइराखेको छ, लुम्बिनी विकास कोष क्षेत्रमा मध्यम तथा साधारण यात्रीको लागि होटल, विश्राम गृह, खाने पानी, तपाईँहरूले खाने पानी दिएको धारा देख्नु भएको छ यहाँ, शौचालय सायद तपाईँ कुनै साथीहरूले लागेको पनि हुनसक्छ पाउनुहुन्न, अनि हाट बजार पनि लुम्बिनी विकास कोषले व्यवस्था गर्ने लेखेको छ यहाँ। तर हाट बजार लुम्बिनीमा तपाईँ खोज्नु जानुभयो भने त्यहाँ झोपडपट्टी चाहिँ भेट्नुहुन्छ। म जवाफ लिन्छु मन्त्रीजीको। उहाँको सुझावलाई लुम्बिनी विकास कोषले गम्भीरता र सकारात्मक रूपले लिनेछ। त्यति हो जवाफ, गम्भीरतापूर्वक लिइरहने कि खोल्ने भने? नमस्ते, म सागर अधिकारी, पर्यटन व्यवसाय हुँ। प्रश्न चाहिँ दुईजना मन्त्रीज्यूहरूलाई, निवर्तमान र अहिलेको वर्तमान मन्त्रीज्यूहरूलाई, उहाँहरूले यो लुम्बिनी विकास कोषभित्र निर्माण भएका भौतिक संरचना, गुम्बाहरूले बनाएका संरचनाहरू के लुम्बिनी विकास कोषले कायम गरेको निर्धारणभित्र छ त, क्राइटेरियाभित्र पर्छ पर्दैन, यो सबै स्थानीय मान्छेहरूलाई पनि थाहा छ, त्यो रोक्नलाई ठुलो योजना बनाउनु पर्दैन होला जस्तो मलाई लाग्छ, किन रोकिएन त्यो? र अहिले ती गुम्बाहरूले मजाले होटलहरू सञ्चालन गरिरहेका छन्, के होटल चलाउनलाई दिएको हो त्यो गुम्बा? पक्कै पनि होइन। एउटाको ठाउँमा 5-5 प्लटहरू वितरण गरिएको छ, त्यसमा लुम्बिनी विकास कोषको स्वार्थ किन छ? उहाँहरूले धेरै ठुला कुराहरू गर्नुभयो, यहाँ 3-3 दानपात्र हरायो, त्यो दानपात्र हराउन त्यसको सुरक्षा गर्न गृह योजना त चाहिँदैन थियो होला पक्कै पनि। यसमा पनि मन्त्रीज्यू गम्भीर नै हो त, तपाईँ गम्भीरतापूर्वक लिने हो यो कुरालाई?
सानो काम पनि गर्न नसक्नेले यत्रो बृहत्तर लुम्बिनीको विकास भन्ने जुन मित्रको प्रसङ्ग हो, महाकवि देवकोटाले त त्यसो भन्नुभएको छैन नि त। उद्देश्य के लिने भन्ने सन्दर्भमा चन्द्रमा छुने उद्देश्य लिने, हामीले यहाँ बृहत्तर लुम्बिनीको त्यसै गरी त्यो सपना देखेका हौँ, त्यसमा तपाईँहरूको सहयोग जरुरी छ। र यहाँनिर चाहिँ व्यवस्थापन सम्बोधन योभन्दा पहिला हुन सकेन, त्यसमा मैले गम्भीरताका साथ लागिरहने प्रतिबद्धता यस अगाडि नै गरेको छु। तर यो भित्र चाहिँ नै बजार बनाइएको छ, यहाँनिर चाहिँ विभिन्न गरिएको छ भन्ने जुन प्रश्न हो त्यसमा हामी अब अध्ययन गर्नेछौँ। जस्तो यो सङ्ग्रहालय पनि अब फोहोर मैलायुक्त थियो भन्ने बुझियो, बुझिसकेपछि त्यसलाई सफा गर्न लगाइएको छ र चाहिँ यो सङ्ग्रहालयलाई गुरु योजनाले निर्देशित गरे बमोजिमकै हामी अब अन्तर्राष्ट्रिय सङ्ग्रहालय बनाउँदैछौँ। तर लुम्बिनी विकास कोषको कार्य व्यवहारकै निम्ति मात्रै फेरि चाहिँ नि मन्त्रीले खट्न पनि सकिँदैन। मिनेन्द्र जाल, तपाईँले केही थप्न खोजिरहनु भएको छ? दुईवटा कुरा एकदमै भन्न आवश्यक ठाने। यो तिन वर्ग मिलमध्ये पहिलो यो वर्ग मिल पवित्र उद्यानको वर्ग मिल हो। यहाँनिर फुलबारी लाउने कुरा पनि यहाँ कतिवटा ठाउँ छन् फुलबारीसम्म पनि लाउनु मिल्दैन, त्यहाँ अहिले पनि पुरातात्विक महत्त्वको उत्खननहरू हुनु बाँकी छ। फुलबारी लाउँदाखेरि पनि त्यसलाई छुट्याएर फुलबारी लाउनुपर्छ यो पहिलो वर्ग मिलमा। त्यस पछाडिको माथिल्लो अर्को एक वर्ग मिलमा मोनेस्ट्रीहरू बनाउने दुई किसिमका मोनेस्ट्रीहरू लहरे बनाएका छन् नहर छ, त्यो बाहेक अर्को चिन्ह बन्दैन। त्योभन्दा माथिको एक वर्ग स्क्वायर वर्ग मिलमा त्यहाँ स्कुल बन्ने, त्यसपछि अस्पताल भनेपछि सामान्य उपचारको ठुलो अस्पताल, ठुलो अस्पताल माथिबाट यतातिर किन फोहोर आउने किसिमले बन्न सक्दैन भने त्यस किसिमको, अनि भिजिटर्स केन्द्र बन्ने, त्यस पछाडि म्युजियम बन्ने, त्यो माथिल्लो एक वर्ग माइलको तिनवटा वर्ग माइलमा आफ्नो किसिमको छ। त्यसैले यहाँ हाट बजार खोल भने हाट बजार खोलिँदैन। मैले अनुरोध गर्नुपर्छ कि किनखेरि त्यति सजिलो छ त्यस खाले कुराहरू नगर। भोलि 25 वर्ग माइलको बन्दाखेरि हाट बजार पनि बन्छ, स्कुल पनि बन्छ, कलेज पनि बन्छ, सबै चिजहरू बन्ने हुन्। एउटा कुरा मैले त्यो अनुरोध गर्नु आवश्यक ठानेर मैले अनुरोध गरेँ। यहाँ अगाडि सभासद हुनुहुन्छ, म एकैछिन सभासद लार्गर लामा हुनुहुन्छ, यो लुम्बिनीको विकासका लागि के गरिनु पर्ला म तपाईँको विचार जान्न चाहन्छु। हाम्रो देशको ठुला ठुला पार्टीको नेताज्यूहरूले, कमरेड प्रचण्डजीहरूले, प्रधानमन्त्रीज्यूहरूले, नेपाली काङ्ग्रेस, नेकपा एमाले, मधेसी मोर्चाहरूले यो देशमा साँच्चीकै शान्ति कायम गर्नुपर्छ, दिगो शान्ति स्थापना गर्नुपर्छ, त्यसका निम्ति गौतम बुद्धको दर्शनलाई हामीले विकास गर्नुपर्छ भनेर उहाँहरू यति सोच्नुहुन्छ भने संविधान सभामा उहाँहरूले किन कुरा उठाउँदैन र भविष्यमा बुद्धिस्टहरू बुद्धिज्म कसरी विकास गर्ने भन्ने विषयमा किन सोच्नुहुँदैन? मिनेन्द्र रिजालजी यहाँ हुनुहुन्छ, उहाँ बुद्धिजीवी एकदम युवा नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको, अहिलेसम्म संविधान सभामा एक शब्द पनि बुद्ध दर्शनको विषयमा बोलेको मैले सुनेको छैन, देखेको छैन। कमरेड प्रचण्डजी यहाँ अहिले निर्देशक समितिको मैले तपाईँ संविधान सभामा कति बस्नुभएको छ? मैले संविधान सभामा मन्त्री छँदाखेरि एक घन्टा लुम्बिनी र बुद्ध धर्मबारे नै त्यो सङ्कल्प प्रस्तावको बेला बोलेका थिएँ। माफ गर्नुहोला मान्यजी, तपाईँ त्यो दिन कहाँ हुनुहुन्थ्यो? म अहिले कुरा गर्दैछु, म कुरा गर्दैछु। अर्को कुरा मलाई एउटा के डर लागिरहेको छ भने जब जब ठुलो ठुलो राजनीति दलको नेता, जब जब राजा महाराजाहरू यहाँ संलग्न हुन्छ, लुम्बिनीमा एकदम डेन्जर स्थिति हुन्छ। जब ज्ञानेन्द्र राजा, पूर्व राजा यहाँको समितिको उपाध्यक्ष के हुन्थ्यो, पिपलको बोर बेचेर खाइदिए। र अहिले प्रचण्डजी यहाँ निर्देशक समितिमा हुनुहुन्छ, यो अशोकका पिलर भिजेर खान्छ कि भनेर मलाई डर लागेको छ। त्यस कारणले मलाई डर लागेको छ यो कुरा। प्रचण्डको ठाउँमा झलनाथ खनाल चाहिँ त्यो समितिको संयोजक प्रमुख भइदिया भए चाहिँ जोगिन्थ्यो कि त? कोही पनि जलनाथजी, माधव नेपालजी, केबी ओली, सुशील कोइरालाजी, म उहाँहरूप्रति विश्वास छैन। यो देशमा बुद्धिज्मको विकास गर्छ भने लुम्बिनीको विकासमा राजनीतिक नेताहरू होइन, तपाईँहरू जस्तो भिक्षुहरू लाग्नुपर्छ हो? भिक्षु मात्रै होइन, एकाडेमी, बुद्धिजीवी, विभिन्न सरकारको स्थानीय बासिन्दा, अन्तर्राष्ट्रिय सबै लाग्नुपर्छ। हामी भिक्षु मात्रै लागेर यहाँ हुँदैन। हेर्नुहोस्, बिच्छु त अहिलेसम्म 2000 वर्ष लागेको छ, बुद्ध दर्शन यहाँ जीवित राखेको छ। मैले यहाँ नै रोकेँ सभासदज्यू, अब हस् म चेतनजीको म लिन्छु तपाईँको। चेतन पन्त एक किसिमले सञ्चारकर्मी र एउटा यो buddhistsites.com भनेर एउटा मेगा वेबसाइट निर्माण गरेछु। माननीय मन्त्रीज्यूलाई म प्रश्न राख्न चाहन्छु। अब यो लुम्बिनी, यो भिजिट लुम्बिनी इयर 2012 कतिको गृह कार्य गरिएछ, यो पनि एउटा टिटिएफ टाँ टाँ फिस हुने हो कि? तपाईँहरूले सेलिब्रिटी बोलाउने भन्नुभएको छ, रेखा, शाहरुख खान, ज्याकी च्यानहरू है,
उनीहरूको पनि आउने टुङ्गो छैन, त्यत्तिकै हवाईतिर हानेको भन्ने पनि कुरा सुनिएछ। के कस्तो गृह कार्य छ तिनीहरूको? साटो बरु ठुलो बौद्ध विद्वानहरूलाई ल्याएर यहाँ बृहद एउटा अन्तर्राष्ट्रिय बौद्ध दर्शनको सेमिनार गर्न सकिन्थ्यो होला, त्यसको इम्प्याक्ट अझ बढी हुन्थ्यो कि जस्तो लाग्छ मलाई। र हाम्रो मिनेन्द्र रिजालज्यू पूर्व मन्त्रीज्यूलाई मेरो के छ भन्दा नि, उहाँले अघि कुराको सन्दर्भमा के भन्नुभयो भन्दाखेरि, अब हामीले यो इनिसियल फेजमा हामीले नक्सा बनाउँदैछौँ भन्नुभयो। नक्सा त एक्सपर्टले बनाउँछ, उहाँहरूले बनाउने होइन पक्का पनि। उहाँहरूको अलिकति रोड म्याप छैन कि जस्तो लागिरहेछ मलाई, अलि हतार हतारमा उहाँहरू कतार जानुभएको हो कि जस्तो मैले देखिरहेको छु होइन। त्यस कारण चाहिँ अलिकति गम्भीर भएर लुम्बिनीलाई अलिकति अगाडि बढाइदिनु होला कि भन्ने मेरो अनुरोध छ। हस्, चेतनजीको पहिलो प्रश्न मन्त्री गोपाल किरातीज्यू, म तपाईँबाटै ल्याइहाल्छु। कहिले ल्याउने यो रेखा र जेकी च्यानरलाई लुम्बिनीमा? भिजिट लुम्बिनी एम्बेसडर भनेर ज जसलाई हामीले मनोनयनको निम्ति सहमति मागेका छौँ, त्यसमध्ये कतिपयले दिनुभएको छ, कतिपयले चाहिँ बाँकी छ, र त्यो स्थितिमा जसो गर्दा यो लुम्बिनीको एउटा चाहिँ प्रतिष्ठा संसारमा स्थापित गर्न सकिन्छ, त्यसो गर्ने सिलसिलामा हामीले यसको चाहिँ सद्भावना दूतहरू बनाएका छौँ, र त्यसमा बौद्ध धर्म क्षेत्रका सम्मानित महानुभावहरूलाई पनि हामीले राखेका छौँ। आउने नआउने भनेर चाहिँ अहिले नकारात्मक बाटो मात्रै नसोचिदिन पनि म अर्को अनुरोध गर्न चाहन्छु। लुम्बिनी भ्रमण वर्ष 2012 खास योजनाहरू के छन् तपाईँसँग? पर्यटन वर्षको समापन र यो भ्रमण वर्ष लुम्बिनीको उद्घाटन आगामी जनवरी 14 यही लुम्बिनीमा गर्ने निर्णय हामी गर्दैछौँ, र त्यस दिन र त्यो बेलासम्ममा देशको 108 स्थानहरूमा लुम्बिनी सम्बन्धित दूरी सङ्केत माइल स्टोन हामी राख्छौँ, र त्यसको प्राविधिक तयारीमा हामी लागेका छौँ। काँकर भित्तादेखि लुम्बिनी गड्डा चौकबाट लुम्बिनी जान कति टाढा छ भनेर, गड्डा चौकीदेखि लुम्बिनी, तातो पानीदेखि लुम्बिनी एवं रीतले चाहिँ हामी त्यो गर्छौँ। एउटा महत्त्वपूर्ण कार्य त्यो हुनेछ। भनेपछि भिक्षु मैत्री, अब उहाँहरूले लुम्बिनी भ्रमण वर्षाका लागि बौद्ध भिक्षुलाई त ल्याउने नै, अझ त्योभन्दा बढी जोरदार रूपमा शाहरुख खान, रेखा र जेकी च्यानहरूलाई ल्याउन तयार हुनुहुन्छ जस्तो देखिन्छ। त्यसरी गरिने भ्रमण वर्षले लुम्बिनीको आध्यात्मिक पक्षलाई टेवा पुग्छ होला कि व्यापारिक पक्षलाई मात्र टेवा पुग्ला? पर्यटनको हिसाबले त सायद ठिकै होला, तर तीर्थस्थलको रूपमा विकास गर्न रेखा अथवा शाहरुख खान अथवा जेकी च्यान ल्याएर मिल्दैन। त्योभन्दा राम्रो स्कलर, बुद्धिस्ट स्कलरहरू श्रीलङ्का, बर्मा, थाइल्यान्ड अथवा हाम्रो नेपालका पनि स्कलरहरू ल्याएर यहाँ कुनै वर्कसपहरू गऱ्यो भने समय समयमा त्यसबाट बरु केही फाइदा पुग्न सक्ला। तर भिक्षुज्यू, अहिले पनि हेर्दाखेरि संसारको त्यस्तो धार्मिक केन्द्रहरू हेर्नुहोस् न, भ्याटिकन सिटी होस् अरू कुनै, त्यहाँ चाहिँ धर्म मात्रै भन्दा पनि त्योसँग अरू पनि केही चिजहरू जोडिन्छन् र धेरै मान्छेहरू जान्छन् अनि त्यसको पनि विकास भएको जस्तो देखिन्छ नि, त्यो जोडिँदा केही असर पर्छ र? असर त पर्दैन, तर पर्यटन क्षेत्र मात्रै विकास गर्ने हाम्रो उद्देश्य होइन, तीर्थस्थलको रूपमा पनि हामीले विकास गर्नु जरुरी छ। भिजिट लुम्बिनीको बारेमा पनि खासै प्लान भएको जस्तो मलाई लाग्दैन, विशेष गरेर यहाँ कोरियन बिहार बाहेक गेस्ट हाउसको रूपमा अरू कुनै पनि मैले देखाएको छैन। अरू कमसेकम अस्ति तपाईँहरूले देख्नुभयो होला, 1112 भिक्षुहरू यहाँ बनाइए, बनाइएको मध्येमा कोरियन मन्दिर बाहेक अरू ठाउँ कहीँ राख्ने ठाउँ पाइएन, अरू ठाउँमा पनि राख्न सकिन्थ्यो नि, तर हामीले कुनै व्यवस्था दिन सकेनौँ, कुनै फेसिलिटी दिन सकेनौँ। जब 1112 आउने बेलामा त हामीले ठाउँ दिन सकेनौँ भने अरूलाई हामीले भ्रमण वर्षै गरेर कसरी फेसिलिटी दिन सकिएला? अरू अर्को कुरा, आजभोलि लुम्बिनी सेक्रेट गार्डन आउनुको लागि 3 किलोमिटर हिँड्नुपर्छ, श्रीलङ्काबाट 600-700 ग्रुप लिएर आउने मान्छेहरू छन्, उनीहरूलाई रिक्सा भनेको 50-60 मात्रै त्यहाँ देखिन्छ। त्यहाँबाट 3 किलोमिटर हिँडेर आउने बेलामा त्यो मान्छेहरू खुट्टा दुखेर, खुट्टा सुनेर यहाँसम्म आउने बेला रोएर बसेका हुन्छ। त्यस्तो किसिमको कुनै पनि हामीले देखाएको छैनौँ कि योजना फेसिलिटी दिन सकोस्। त्यस कारण हामीले भ्रमण वर्षको एकैचोटि त्यो चिन्ता गर्नुभन्दा त्यो फेसिलिटी दिएर भ्रमण वर्ष सुरु गरेको भए राम्रो हुन्थ्यो कि। हामी कार्यक्रम रेकर्ड गर्दै गर्दा हावा चलिरहेको छ, शिर र बतास पनि चलिरहेको छ, पिपलको रुखमुनि हामी छौँ त्यसैले पिपलको पात बजिरहेको आवाज पनि सुनिन्छ। करिब करिब अन्तिममा म केही सहभागीहरूको
प्रश्नहरू लिन्छु। मेरो नाम चाहिँ भन्ते विवेकानन्द हो। म चाहिँ यहीँ लुम्बिनी आदर्श गाउँ विकास समिति वार्ड नम्बर 2 बस्छु। मलाई चाहिँ के छ भन्दाखेरि लुम्बिनीमा चाहिँ यत्तिका पर्यटकहरू आउँछन्, यहाँ चाहिँ खाने पानी र टोयलेटको व्यवस्था अलि भइदिए धेरै राम्रो हुन्थ्यो। किनभने यहाँभित्र जुन मान्छेहरू आउँछन् उनीहरू वृद्ध वृद्धाहरू हुन्छन्, उहाँहरू चाहिँ यहाँ पिसाब लायो टोयलेट लायो भन्दाखेरि यहीँभित्र हामीले धेरैलाई देखिसकेका छौँ, पाइन्टमै हगेको पनि देखेको छौँ। अब लुम्बिनी विकासमा कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ यहाँ चाहिँ कुनै पनि खनेर चाहिँ हामीले टोयलेट बनाउँदैनौँ, हामी ट्रली टोयलेट ल्याउँछौँ। तर ट्रली टोयलेट ल्याउँछौँ भन्दा भन्दै पनि तपाईँको 2-3 वर्ष बितिसक्यो, यो चाहिँ कुन बेलामा हुन्छ? हस्, म तपाईँको प्रश्नको जवाफ लिन्छु। अब अर्को एकजना सहभागी लिन्छु, म यहाँ यतापट्टि लिन्छु। म रामकुमार शर्मा, सिद्धार्थ उद्योग वाणिज्य सङ्घको महासचिव। यो लुम्बिनीलाई नेपाल सरकारले जुन किसिमको महत्त्व दिनुपर्थ्यो त्यो किसिमको महत्त्व कहिले पनि कुनै पनि सरकारले दिन सकेन। गुरु योजना जुन बनाइयो त्यो गुरु योजना बनाएको आज 100% काममा मान्छे टुङ्गेको जुन गुरु योजना छ त्यसलाई 40% काम गर्नलाई 40 वर्ष लाग्यो, बाँकी 60% काम अझ यसको गर्न बाँकी छ भने के 60 वर्ष लाग्ने हो त यो? धन्यवाद। म अन्तिममा चाहिँ एकजना सहभागीले हात उठाउनुभयो, म तपाईँको लिन्छु। म राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठनको यो जिल्ला रूपन्देहीको जिल्लाध्यक्ष हो। तपाईँको नाम चाहिँ? मेरो नाम रामबाबु सिंह हो। म एक हप्ता पहिला यहाँ लुम्बिनी एउटा साथीलाई घुमाउन आएको थिएँ, इन्डियाबाट आएको साथीलाई। त्यतिखेर एकजना स्विजरल्यान्डका भर्खरै काममा जस्तै ठिटा हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गर्दाखेरि उहाँले सोध्नुभयो एउटा कुरो, यो पोखरीको यो मायादेवी पोखरीको वरिपरि पहिला पुराना इट्टाहरू थिए जसको साइज चाहिँ 6x14 थियो, अहिले ती इट्टाहरू कहाँ गए? यदि यसरी ती इट्टाहरू गायब भयो भने के पछि गएर यो अशोक स्तम्भ जुन अशोक पिलर छ त्यो पनि गायब हुने हो कि भन्ने उहाँले क्वेसन गर्दाखेरि मैले जवाबै दिन सकिनँ। यसको जवाब म मन्त्रीज्यूहरूबाट लिन चाहन्छु। हस्, म मन्त्रीज्यूबाट लिइहाल्छु। तपाईँ एकदम धेरै उठ्नुभयो, म तपाईँको नि प्रश्न लिइहाल्छु। ल एकैछिन, छोटोमा प्रश्न सोधिदिनुहोस् है। मेरो नाम हुसेनी लोद, म लुम्बिनीमा विकास गर्ने सुन्दा सुन्दा बच्चै बेलादेखि अहिले हामी हाम्रो अवस्था बुढा हुन लाग्यो, लुम्बिनीका विकास अब कहिले हुन्छ? यहाँका बासिन्दाहरू मुस्लिम थियो तर हामी हिन्दू र मुस्लिम हामीले किन आफ्नो घरबारी भगवान बुद्धलाई किन दिएको? लुम्बिनीका विकास गर्नको लागि न कि जस्तो नेपाली बासिन्दाले केही कार्यहरू गर्न चाहे भने त्यसमा बाध्यता पर्छ र विदेशीहरू आएर एक कट्ठा जमिन मागे भने लुम्बिनी विकास कोष भित्रका जमिन पदाधिकारी मन्त्रीहरू जुइले 10 कट्ठा जमिन किन दिने हुन्छ भने लुम्बिनीका विकास। म यहीँनिर रोकेँ है त। हस्, एकदम धन्यवाद। तपाईँले पनि प्रश्न सोध्न खोज्नु भएको? प्रश्न भन्दा पनि यहाँ अलिकति के भयो भने भिक्षु मन्त्रीज्यूले अघि पिपलको रुख बेचिएको भन्ने कुरा आयो र म चाहिँ आर्कियोलोजीको विद्यार्थी हो र म लुम्बिनी विकास कोषको सूचना प्रमुखको हैसियतले पनि मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर म बोल्न चाहेको हो। यो मायादेवीको मन्दिरभित्र तपाईँले देख्नुहुन्छ इँटाको भग्नावशेष, अघि यहाँ भाइले पनि उठाए, यो क्षेत्रकै सम्पूर्ण सबैभन्दा पुरानो इँटा हुन् ती। र हामी आर्कियोलोजिस्टहरूले के भन्छौँ भने 100 वर्षभन्दा पुरानो कुनै पनि चिजलाई एन्टिक भन्छौँ, त्यो अनमोल हुन्छ, त्यसको मूल्य हुँदैन, हिरामोती भन्दा पनि त्यो अनमोल हुन्छ। त्यो चाहिँ के भएर सुन्नुहोस् नारायणजी एकछिन है, त्यो 150 वर्षको पछि उम्रेको पिपलको रुखले तल जरा गएर चाहिँ त्यो अनमोल इँटाहरूलाई मौर्यकालीन इँटाहरूलाई चाहिँ डेस्ट्रोय गरिराखेको थियो, ध्वस्त गरिराखेको थियो। त्यसो भए उनीहरूले जरुरी थियो त्यो पिपलको रुखलाई चाहिँ छिटोभन्दा छिटो हामीले चाहिँ त्यसलाई त्यहाँबाट हटाइएन भने त्यसले चाहिँ समूल तलको चाहिँ त्यो एन्टिक त्यो इँटाहरूले चाहिँ बर्बाद गर्दै थियो। त्यसो भएको हुनाले युनेस्को सल्लाह बमोजिम त्यो रुखलाई हटाइएको हो, त्यो बेचियो भन्ने कुरामा चाहिँ मेरो चाहिँ सहमति छैन। हस्, म तपाईँको परिचय लिन्छु अन्तिममा। म हरि राई, लुम्बिनी विकास कोषमा सूचना प्रमुख। हस्, एकदम धन्यवाद। म यहाँ मन्त्रीज्यूबाट जवाफ लिन्छु। घुम्ती शौचालयको व्यवस्थापनमा हाम्रो कोष लागिरहेको छ। अर्को थुप्रै साथीहरूले जो यो भ्रमण वर्षको विषयमा फेरि पनि चिन्ता जाहेर गर्नुभयो र यसलाई फलाना जस्तो त हो नि भन्दिनँ भन्दा पनि प्रभावकारी हामी जम्मै लागेर कसरी गर्न सकिन्छ, सरकारको मात्रै मुख नताकेर
भूमिका खेलिदिनको निम्ति म अनुरोध गर्छु। एउटा प्रश्न थियो पुरातात्विक महत्त्वका सामानहरूको संरक्षणको कुरामा चिन्ता उठाइरहनु भएको थियो केही सहभागी। त्यसैले यहाँ नेपाल प्रहरीको सशस्त्र प्रहरीको पछिल्लो सरकारको पालामा उपस्थिति मजबुत गरिएको छ। डाक्टर मिनेन्द्र रिजाल, तपाईँले प्रसङ्ग उठाउँदाखेरि झन्डै 35 वर्षपछि केन्जो टाङ्गेको गुरु योजना 40% वा केही लागु भएको छ केही बाँकी छ भन्दा एकजना सहभागीले प्रश्न उठाउनुभयो, त्यसो भए बाँकी लागु गर्न कि 50-60 वर्ष लाग्ला त भनेर, किन यस्तो ढिला हुन्छ? अब ढिला होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, लुम्बिनीको बारेमा जुन किसिमको भिजिबिलिटी छ र नेपाल सरकारलाई पनि हामी त्यस्तै किसिमले कराइरहेछौँ, लाग्छ उहाँले आशंका गर्नु भएन भन्नु, चित्त दुखाउनु उचित हो तर हुँदैन भन् ठान्नु चाहिँ गलत हुन्छ भन्ने मलाई लाग्छ। अब तपाईँले जुन सम्भावना कुरा गर्नुभयो अन्तिममा, भिक्षु मैत्री, लुम्बिनीको विकास र उत्थानका लागि के चाहिँ हुनुपर्ला जस्तो लाग्छ? तपाईँ 20 वर्ष यहाँ बसेर यति धेरै मन्त्रीहरू र सरकारहरूले गरेका योजनाहरू हेरिरहँदाखेरि। सबभन्दा पहिला त हरिजीको प्रश्नको उत्तर म दिन चाहन्छु। पिपलको बोट त्यो काटेको पनि पक्कै हो र त्यसको पिड्का बनाएर जापानमा बेचेको पनि पक्कै हो। रुखै बेचेको भनेर भन्दिनँ तर पिड्का लगेर बेचेको चाहिँ अवश्य हो। पिड्का बनाउने मान्छे अहिलेसम्म जीवितै छ र म आफै पनि जापान जाँदा 2-4 मन्दिरहरूमा त्यो पिड्कामा बसेर पूजा पनि गरेर आएको छु। उहाँले नै भनेको कि मैले $500 JBFसँग किनेको भनेर, त्यस कारण मैले थाहा पाएर नै त्यो भनेको हो, त्यत्तिकै मैले भनेको छुइनँ। एकजना भिक्षुले झुटो बोली बोल्नु आवश्यक छैन। र लुम्बिनीको विकासको लागि म जब सुरुमा आएको थिएँ, यहाँको 11 गाउँहरू लखेटिएर अधिग्रहण गरेर यो विकास क्षेत्र बनाइएपछि यहाँ अनेक प्रकारको तालाबन्दी भएको थियो। 25-30 दिन महिनौ दिन तालाबन्दी भएको थियो र पदाधिकारीहरू इन्डियाबाट आउने सुतुक्क भाग्ने त्यस्तो क्रम चलेको थियो। र त्यो बेला मैले वरिपरि गएर हेर्दा यो किन यस्तो भइरहेको छ भनेर सोद्धा, जुन प्रकारले आशा दिएको थियो त्यो अनुसार कुनै पनि लोकल मान्छेलाई नभएको भएर यो प्रश्न उठ्या हो। जबसम्म हामीले लोकल मान्छेलाई वरिपरिको विकास गर्न सक्दैनौँ तबसम्म लुम्बिनीको विकास सम्भव छैन। हस्, म यहीँनिर टुङ्ग्याउँछु। लुम्बिनीको विकास र लुम्बिनी भ्रमण वर्षको बारेको आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल BBC नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। इमेलमा हामीलाई प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। कार्यक्रम साझा सवालको बारेमा तपाईँ आफ्नो प्रतिक्रिया पठाउन साझा सवालको संक्षिप्त रूप लेखेर प्रतिक्रिया टाइप गरी 6677 पनि SMS मार्फत पठाउन सक्नुहुन्छ। लुम्बिनीको विकास सम्बन्धी आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा संस्कृति मन्त्री गोपाल किराँती, पूर्व संस्कृति मन्त्री डाक्टर मिनेन्द्र रिजाल र लुम्बिनीमै बसेर यसको विकासमा लागिरहनुभएका भिक्षु मैत्री लगायत मायादेवी मन्दिर परिसरमा तयार हुँदै गरेको यो कार्यक्रममा सहभागी करिब 70 यहाँका दर्शक श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।